र योजनाहरुकै क्रम गरिरहँदाखेरि एमपी थिएटर बनाउने पनि योजना रहेको छ विशेष गरी हामी युवाहरुलाई कता जाउँ के गरौं कसरी रमाइलो गरौं भन्ने जहिले पनि भइरहन्छ युवा मात्र हैन हामी सबैलाई संगीत गीत संगीत सबैलाई मन पर्छ सायद नमन पर्ने कोही पनि छैन होला एमपी थिएटर बनाउने जहाँ पनि सबै जना आएर गीतहरुमा हाम्रा कलाकृति हेरेर नै गीत संगीत नाचगानमा रमाउने सांस्कृतिक रूपमा एमपी थिएटरलाई अघि बढाउने पनि योजना छ र जो जो गीत गाउनेहरु पनि आउँदै हुनुहुन्छ राजनीतिमा उहाँहरुलाई पनि के गीतहरु छ नि हैन फरक फरक खालका गीतहरु र सबै कलाकारहरु र्‍यापर देखि लिएर सबैलाई आह्वान गर्न चाहन्छु हामी जितेपछि एमपी थिएटर बनाउँछ जहाँ चाहिँ उहाँहरुलाई प्रस्तुत गर्न आउनु हुन र आफ्नो कलालाई प्रस्तुत गर्न हुन पनि आह्वान पनि गर्न चाहन्छु र त्यसै गरी अर्को कुरा पनि धेरै बजारमा सुनिएको कुरा देशमा नै बहुदलीय प्रणाली छ अनि फेरि के आवाज सुनिन्छ भने हैन है हैन व्यक्ति आउनुपर्छ स्वतन्त्र व्यक्ति आउनुपर्छ भन्ने आवाज सुनिरहेको छ यो सुनिरहँदाखेरि आवाज गुन्जिरहँदाखेरि यो आवाज उचालिरहनेहरूलाई देख्दाखेरि दया लाग्छ माया लाग्छ देशको प्रणाली नै नबुझ्ने हरे बाबा अरू धेरै कुरा बुझ्नु परेन सरकारमा आउने सपना देख्छौँ भने अब त सरकारको प्रणाली पनि त बुझ्नु पऱ्यो नि केही नभए पनि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म त बुझेर आइदिनुहोस् भनी भन्न चाहन्छु म